सरहीको जिल्ला सदरमुकाम मलंगवामा अनिश्चितकालीन निषेधाज्ञा आज पनि जारी रहेको छ दुई समुदायबीच झडप भएपछि मलंबामा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको हो जिल्ला प्रशासन कार्यालय मलंगवाले गएको बिहिबार रातिदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको थियो गत बिहिबार साँझ गणेश पूजाको मूर्ति विसर्जन गर्न जाने क्रममा मलंगवा तीनमा विवाद भएपछि स्थिति नियन्त्रणमा लिन सोही राती दस बजेदेखि अर्को आदेश नहुन्जेलसम्मका लागि कर्फ्यू आदेश गरिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए सो परेर आठ जना घाइते भएका छन् उनीहरूमध्ये एकजनाको अवस्था गम्भीर छ उत्पन्न विवाद समाधानको लागि पुरानो मलंगवा नगर क्षेत्र पूर्वमा झिम नदी पश्चिम मुसौली नहर दक्षिणमा नेपाल भारत सीमा क्षेत्र र उत्तरमा प्रहरी पोस्ट बाबा पेट्रोल पम्पसम्म सीमा क्षेत्रभित्र कसैले आवतजावत भेला हुन बाहिर हेण्डुल गर्न एवं अरू कुनै प्रकारको गतिविधि गर्न नपाइने कर्फ्यू आदेशमा भनिएको छ विगत चार दिनदेखिको निरन्तरको कर्फ्यूले मलंवा क्षेत्रको जनजीवन प्रभावित भएको छ सा। बिहिबार साँझदेखि मलंमा यातायात बजार पसल कल कारखाना सरकारी कार्यालय होटल स्कुल कलेज खुलेका छैनन् अनिश्चितकालीन कर्फ्यूलाई आज पनि निरन्तरता दिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए मलंगवा झडपपछि शुक्रबार सिडिओ कार्यालयमा सर्वपक्षीय बैठक बसेको थियो बैठकले मलंवा क्षेत्रका सबै मूर्तिहरू ठाउँमा राखेर विसर्जन गर्ने घटनाका दोषीलाई पक्राउ गरी हदैसम्मको कार्वाही गर्ने ब्रह्मपुरी गाउँपालिकामा तोड़फोड़ गर्ने अराजक तत्वको पहिचान गरी पक्राउ गर्ने घटनामा संलग्नहरूको सूक्ष्म ढंगले पहिचान गरी उनीहरूबाट मानवीय तथा भौतिक क्षतिको क्षतिपूर्ति गराउने लगायतका निर्णय बैठकले गरेको छ नियोजित रूपमा सामाजिक तथा साम्प्रदायिक सद्भाव विथल्न केही समूह लागेको निष्कर्षमा स्थानीय प्रशासन पुगेको छ त्यस्ता व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान अघि बढ़ाइएको जिल्ला प्रहरी कार्यालय सरका एसपी नरेश राज सुवेदीले बताएका छन्